धरान उपमहानगरपालिका शिक्षा स्वास्थ्य र टोलटोलमा कालोपत्रे सडकको शहरको नामले नेपालमै प्रचलित छ तर यही उपमहानगरपालिकाको कुनै कुनै वडामा सहज रूपमा सवारी साधन पुग्दैन र विद्यालय जानका लागि विद्यार्थीहरू घण्टौं हिँड्नुपर्छ भन्ने कुरा सायदै कसैलाई थाहा छैन यस्तै अवस्था छ धरान उपमहानगरपालिका वडा नम्बर 4 शिवजट्टामा यहाँ कच्ची सड़क भए पनि सवारी साधन पुग्दैन जसले गर्दा बाल बालिका घण्टौं हिँडेर विद्यालयसम्म पुग्न बाध्य छन् एक रिपोर्ट झट्ट हेर्दा शिवजट्टा धरान उपमहानगरपालिका भित्रै पर्छ भन्दा धेरैलाई अचम्म लाग्छ धरानका सबै वडाहरू जिल्ला कालोपत्रे भइरहँदा धरान 4 शिवजट्टासम्म पुग्न सवारी साधन पुर्याउनै हम्मे हम्मे पर्छ यसको प्रमुख कारण हो त्यहाँसम्म पुग्ने साँघुरो कच्ची सडक विकासको हिसाबले अन्य वडाको तुलनामा विकास नै नभएको वडा भन्दा फरक पर्दैन धरानको वडाभित्र नै सवारी साधन चल्दैन फाटाफुट दुई पाङ्रे मोटरसाइकल र टेम्पो यो सडकमा गुड्ने गर्छन् धरान 13 बेस क्याम्पबाट 9 किलोमिटर उत्तरमा पर्ने शिवजट्टा पुग्ने सडक जीर्ण कच्ची भएकै कारण सवारी साधन नपुगेको हो त्यति मात्र होइन यो वडामा एउटा पनि विद्यालय छैन यहाँका बालबालिका घण्टौं हिँडेर धरान 13 फुस्रेमा रहेको पब्लिक माविमा पढ्न आउँछन् यहाँका बालबालिकाले विद्यालयसम्म पुग्न धेरै शास्ति भोग्नुपर्छ कच्ची सडकसँगै खोलामा एउटा पुल पनि निर्माण भएको छैन हिउँदमा जसो तसो खोला तरेर विद्यालय पुगे पनि उनीहरू बर्सातको समयमा खोलामा आएको बाढीले वारपार गर्न नै मुस्किल हुने गरेको छ फुस्रेको पब्लिक माविमा कक्षा 5 पढ्दै आउनुभएकी अन्जु राई घरबाट हिँडेर विद्यालय पुग्न 2 घण्टा हिँड्नुहुन्छ गाउँमा विद्यालय नभएकै कारण हिँडेरै विद्यालयसम्म आउनुपर्ने उहाँको बाध्यता छ त्यस्तै उहाँकै साथी रेशमा राई विद्यालय जान बिहान 8 बजे नै तयार हुनुहुन्छ 8 बजे हतार हतार 9 किलोमिटरको सडक हिँडेर धरान 13 फुस्रेमा रहेको पब्लिक मावि आइपुग्नुहुन्छ गाउँमा एउटा बाल विकास केन्द्र मात्र छ पढ्नकै लागि भए पनि 2 घण्टा हिँडेरै धरानको फुस्रेमा रहेको पब्लिक माविमा आउनुपर्ने बाध्यता रहेको राई बताउनुहुन्छ उनीहरू मात्र यसरी हिँडेर विद्यालय आउने विद्यार्थी भने होइनन् अन्जु र रेशमा जस्तै धेरै बालबालिकाको बाध्यता नै हो त्यही गाउँको पब्लिकमै कक्षा 6 अध्ययनरत भूमिका राई समेत 2 घण्टाको बाटो हिँडेरै विद्यालय पुग्नुहुन्छ हिँडेर विद्यालय नगए अर्को विकल्प नभएको राईको भनाइ छ गाउँमा एउटा विद्यालय नहुँदा यहाँका अधिकांश बालबालिकाको धरानसम्म हिँडेरै पढ्न आउनुपर्ने बाध्यता छ हुन त गाउँमै एउटा विद्यालय स्थापना गरिदिन सम्बन्धित पक्षलाई पटक पटक ध्यानाकर्षण पनि नगराएका होइनन् उनीहरूको कुरा सम्बन्धित पक्षले कहिले सुनेन आफ्ना नानीहरूलाई विद्यालय पठाउने बेलामा उनीहरूलाई ठूलो चिन्ता पर्ने गर्छ विद्यालय गएपछि कसरी पुग्छन् घर कतिखेर फर्कने हो भन्ने चिन्ता उनीहरूमा रहन्छ बाटोमा हिँड्दा खोलामा पुल छैन पहिरो खस्ने उत्तिकै त्रास छ नानीहरू विद्यालय पुगेर घरसम्म नआइपुगुन्जेल उनीहरूको मन कहिले शान्त नहुने गरेको अभिभावकहरू बताउँछन् यही समस्याका कारण अहिले पनि उनीहरूले यो ठाउँको समस्या बुझिदिन सम्बन्धित पक्षसँग पटक पटक अनुरोध गर्दै आइरहेका छन् समस्या भनेको बाटोको छ नि अब कच्ची बाटो छ त्यही पनि बर्खामा गाह्रो हुन्छ सानो खुल्सीतिर पनि यसो पुलहरू भए राम्रो हुन्थ्यो हिँडेरै जान्छ 2-3 घन्टा लाग्छ बाटोमा समस्या हुन्छ नि अब बर्खामा त धेरै नै समस्या हुन्छ झन् खोला खुल्सीहरूले पनि रोक्छ छेक्छ ढुङ्गा लड्छ भन्ने भिर परा झर्छ भन्ने बाटोमा धेरै समस्याहरू हुन्छ नि नानीहरूलाई बर्खामा चाहिँ धेरै अप्ठ्यारो पर्छ बर्खामा खोला कुहिरोहरूको समस्या हुन्छ बच्चाहरू स्कुल गएपछि फर्केर आउँछ कि आउँदैन भनेर आफूलाई समस्या हुन्छ सुर्ता हुन्छ खोला त्यस्तै हुन्छ कुहिरोहरू झरिरहेको हुन्छ गाडीहरू चल्छ अहिले यहाँ पर गइगाउँ भन्नेसम्म चाहिँ बसहरू आउँछ यहाँ पनि समस्या चाहिँ बर्खामा त बस चल्दैन हिँड्दै जानुपर्छ अब यहाँ चाहिँ अब तपाईँको अहिलेसम्म चलेको छैन गाडीहरू अब हिउँदोमा चाहिँ गेन्देन यसो टेम्पोहरू चल्छ अनि तपाईँको बर्खामा त बन्दै हुन्छ नानीहरूलाई यहाँदेखि जानु लागि त्यही 1.5 घन्टा यो अलिकति यो लामो दिनमा त अलिकति घाममा अलिक छिटै आइपुग्छ
छोटो दिनमा त तपाईको राति झमक्कै हुँदा मात्रै घर आइपुग्यो विद्यालय चाहिन्छ भनेर म्याक त पहिले राखेको त्यो विद्यालय राख्ने पनि भनेको तर त्यो के गाउँको सल्लाह मिलेन अथवा के भएन कता नि एउटा के गरिदियो भएन अहिले एउटा बाल विकास चाहिँ यहाँ पर गइदियो भनेसम्म बाल विकास चाहिँ छ शिवजट्टामा करिब 25 घरधुरी रहेको छ यो वडाबाट 80 देखि 90 जना बालबालिका घन्टौँ हिँडेर विद्यालय जान्छन् राज्यले घाँस बाँस र कपालसँगै स्वास्थ्य शिक्षालाई प्राथमिकतामा राखे पनि सुगम उपमहानगरपालिकाभित्रै घन्टौँ हिँडेर बालबालिका विद्यालय पुग्नु विडम्बना हो सडक सञ्जाल छ तर सवारी साधन पुग्दैनन् पाँचकन्या गाविसबाट धरान उपमहानगरपालिकामा गाभिएको वर्षौं बितिसक्दा पनि यो वडाले मुहार फेर्न भने अझै सकेको छैन हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत धरान।